धन्यवाद तब यहाँ आज हम पहिलो पदभार ग्रहण कर यो सरकार को पहिलो प्राथमिकता प्रतिनिधि सभा को निर्वाचन हो त्यसैले हामी यो सरकार मन्त्रालय को तर्फबाट पनि सरकारलाई खास गरी चुनावलाई हामी टार्गेट गरेर काम गर्न अगाडि बढ्छौं र दोस्रो भनेको यो आर्थिक वर्ष बजेट आइसकेको छ र निर्धारित कार्यक्रमहरू बनिसकेको छ त्यसले प्रभावकारी ढंगले हामी अगाडि बढाउँछौँ भइरहेको कामहरूलाई प्रभावकारी ढंगले अगाडि बढाउने अहिलेको राष्ट्रको अगाडिको जो मुख्य कार्यभार भनेको निर्वाचनलाई प्रभावकारी गर्ने टाइममै टोकेको समयमा निष्पक्ष ढंगले निर्वाचन गर्ने त्यसमा हामी केन्द्रित हुन्छौँ अहिले हामी हेरिरहेछौँ कोरोना महामारी अझ केही ठाउँहरूबाट जति बन्दै आएको भन्ने खबर सुनिरहेका छौँ त्यसबारे यो सरकारले आफ्नो तर्फबाट अझ कसरी नेपाललाई सुरक्षित गर्ने त्यतातिर पनि हामी थप आफ्नो सजगता बनाउँछौँ अब अरू त खास मलाई लाग्दैन त्यसरी सहरी विकास मन्त्रालय विकाससँग जोडिएको छ विकासले प्रभावकारी बनाउँछ यदि बनिरहेकै कार्यक्रम छ त्यसलाई हामी प्रभावकारी नै हौँ हाम्रो टार्गेट हो धन्यवाद अहिले सरकारले जो यो आर्थिक वर्षको सुरुमा जो कार्यक्रमहरू टार्गेट गरेका छन् त्यसैले प्रभावकारी गर्ने हामी नयाँ त्यस्तो अहिले तुरन्त बिचमा गर्ने निरन्तरताकै रूपमा हुन्छ त्यसलाई अझ प्रभावकारी बनाउन के गर्नुपर्छ के परिमार्जन गर्ने के संशोधन गर्ने त्यसमा कसरी प्रभावकारी बनाउने र पुरा गर्ने यही हो हाम्रो टार्गेट थ्याङ्क यू सबैको सबैभन्दा राम्रो रातोपाटी.com